सर, यहाँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। अहिले तानको जुन कार्यकाल सकिन लागेको छ, त्यो तपाईँको कार्यकालभित्र गर्नुभएको प्रगति कामको बारेमा भनिदिनुहोस्। हामीसँग 2 महिना लगभग हाराहारीको समय छ। यो बिचमा हामीले यो कार्यकाल सकिँदै गर्दाखेरि हामीले देख्न लायकको गरेका कामहरू भनेको चाहिँ म यति बेला सम्झिन चाहन्छु, पूर्व कार्य समितिहरूले निर्धारण गरेको लाङटाङ म्याराथनलाई चाहिँ भव्य रूपमा हामीले सम्पन्न गरेका थियौँ, जहाँ पर्यटन मन्त्री स्वयं उपस्थित प्रमुख अतिथिको रूपमा स्वयं उपस्थित हुनुहुन्थ्यो। त्यस पछाडि हामीले सूर्यचौरमा एउटा नयाँ काठमाडौँको नजिकैको रहेको गन्तव्य प्रवर्धन गर्ने सिलसिलामा सूर्यचौरमा चाहिँ एउटा हाइकिङको प्रोग्राम, जहाँ हामीले चाहिँ मन्त्री नयाँ कार्यक्रम थियो, मन्त्रीज्यू स्वयं उपस्थित हुनुहुन्थ्यो, मन्त्रालयको सचिवज्यू, एउटा जमात नै टिम थियो, जहाँ 700 भन्दा बढी व्यवसायीहरू सहितको उपस्थितिमा हामीले चाहिँ सूर्यचौरको एक दिने हाइकिङ कार्यक्रम गरेका थियौँ, जुन भव्य रूपमा सम्पन्न भएको थियो, जुन काठमाडौँको अहिले पछिल्लो समयमा नजिकै काठमाडौँको वरिपरि रहेको गन्तव्यहरू पनि प्रवर्धन हुन नसकेको अथवा लुकेर रहेको गन्तव्यहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यले हामी सूर्यचौर रोजेका थियौँ। त्यसपछि अरू भनेको हामीले चाहिँ अब टिम्सको विषयमा, अब लामो समयदेखि टिम्सको विषयमा चाहिँ अब धेरै बक्सहरू चलिरहेको छ, हामीले यसलाई चाहिँ हाम्रो कार्य समितिमा टुङ्ग्याउनुपर्छ, जस्तो बेरोजगारको कुराहरू थियो होइन, हरेक कुराहरू थियो टिम्समा चाहिँ, अब समयमा फोनहरू रिलिज हुन नसकेको, त्यसको चाहिँ कार्यविधि अनुसार चाहिँ त्यसको चाहिँ एउटा उद्देश्य अनुरूप चाहिँ कार्यान्वयन नभएको, त्यसलाई चाहिँ सिस्टमेटिक ढङ्गमा लानुपर्छ भन्ने कुराहरूमा हामीले बारम्बार वकालत गऱ्यौँ। त्यो हाम्रो कार्य समितिले पनि पछि हामी परेनौँ, त्यो चाहिँ हामीले फेरि नटुङ्गे पनि हामी के थियौँ भन्दाखेरि, हाम्रो कार्य समितिले टुङ्ग्याउन पायो भने अर्को कार्य समितिले त त्यो टिम्सको विषयमा बहस गर्ने समय त हामीले अर्को कार्य समितिले अन्य दिन सक्थ्यो, त्यसैले हामीले बहस त पहिला पनि भएको थियो, बहस मात्रै गरेर त, तर फेरि हामी होइन अर्को कार्य समितिले आएर बहस गर्छ, यसलाई त किन टुङ्ग्याउनु त पर्छ, आखिर टिम पर्यटन बोर्ड र टान नै बसेर चाहिँ यसलाई टुङ्ग्याउने कुरा, यसो भनिदिनुहोस् न, जस्तो तपाईँले त्यो कुरालाई मैले हामीले गरेका कामहरूलाई चाहिँ मैले जोड्न खोजिरहेको थिएँ होइन प्रकाशजी, म आउँछु। अनि अर्को काम भनेको चाहिँ हामीले चाहिँ पूर्व कार्य समितिहरूकै पालामा निर्धारण गरिएको युएस क्यानाडाको सेल्स मिसन चाहिँ एउटा चाहिँ फिक्स भएको थियो, त्यसलाई हामीले निरन्तरता दियौँ, त्यसलाई हामीले भव्य रूपमा सम्पन्न पनि गरेका थियौँ। त्यस पछाडि फेरि हाम्रो कार्यकालमा आइसकेपछि हामीले अस्ट्रियामा एउटा राम्रो भव्य टुरिज्म बोर्डको सहकार्यमा एउटा चाहिँ अन्तर्राष्ट्रिय प्रवर्धन एउटा फेयर पनि गऱ्यौँ, त्यो पनि रह्यो। त्यस लगायतका अन्य कार्यक्रमहरू रेगुलर कार्यक्रम गर्नुपर्ने हामीले टानमा रहेका विभिन्न कार्यक्रमहरू ट्रेनिङ दिनेदेखि लिएर भर्खरै अस्ति भर्खरै पनि हामीले टान र स्थानीय स्तरको स्थानीय सरकारको सहकार्यमा नेपाल टुरिज्म बोर्डको प्रवर्धनमा हामीले चाहिँ तोप्लाङ यो चाहिँ महाभारत क्षेत्रलाई पनि चाहिँ एउटा हाइकिङ गन्तव्यको रूपमा बनाउनु पर्छ भन्ने हिसाबले हामीले चाहिँ योजना आयोगको उपाध्यक्षको प्रमुख आतिथ्यमा हामीले चाहिँ त्यो हाइकिङको एउटा एक्सप्लोरेसन पनि गरेको थियौँ, त्यो पनि हामीले गऱ्यौँ। लगायत हामीले विभिन्न, अहिले म ठ्याक्कै तपाईँलाई चाहिँ हामीले चाहिँ कयौँ कार्यक्रमहरू गरेका छौँ, त्यो ठ्याक्कै डिटेलमा तपाईँलाई चाहिँ सबै मैले भन्न नसके पनि, हामीले नीतिगत कुरामा डेलिगेसन हामीले टाइमले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, यो रेगुलर कार्यक्रम त रह्यो नै, तर हामीले नीतिगत कुरामा हामी एकदमै निरन्तर लागि पऱ्यौँ, हामीले चाहिँ सम्बन्धित निकायहरूमा हामी सधैँ धाइराख्यौँ, हामीले गुहारी राख्यौँ, त्यो हाम्रो ठ्याक्कै रिजल्ट आउन नसके पनि नीतिगत कुरामा परिवर्तन हुन सकेको छैन, हामी मान्छौँ त्यो कुरा नीति कुरा। तर नि गोपाल सर, अब टानप्रतिको जुन आकर्षण थियो नि, अथवा तपाईँ नेतृत्वप्रति जुन भरोसा थियो, आशा अपेक्षा थियो, त्यो हुन सकेन र अहिले व्यवसायहरूमा एक खालको निराशा अथवा टानप्रतिको आकर्षण जति हुनुपर्थ्यो त्यो छैन, घट्दै गएको छ, यो त तपाईँले काम गर्न नसकेरै हो नि त होइन? यस्तो छ, म टानको आकर्षण अथवा घट्दै गएको छ भन्ने कुरा चाहिँ म सहमत छैन, टानको आकर्षण त झन् बढेको छ भन्छु म त, किन भन्दाखेरि टानको आकर्षण घट्दैन, त्यो टेक्निकल कुराहरू, आन्तरिक कुराहरू, फाइनेन्सियल कुराहरूमा हामी विक होला होइन, किनभने विभिन्न कारणले हामीले टिम्स भन्यौँ होइन, हामीले 30% पाउँछौँ भनेर हामीले व्यवसायलाई बेच्न पनि लगायौँ, हामीले टिम्सको बारेमा धेरै बहसहरू पनि गऱ्यौँ, एउटा छुट्टै डिपार्टमेन्ट बनाएर चाहिँ टिम्सलाई चाहिँ सही ढङ्गले लानुपर्छ भन्ने हिसाबले टान चाहिँ लागिपऱ्यो, हामीले त्यहाँतिर पनि मिहिनेत गऱ्यौँ, तर फन्ड रिलिजहरू हुन सकेन, फन्ड रिलिज नहुँदाखेरि हामीले कार्यक्रमलाइजेसन जुन गर्नुपर्ने कार्यक्रम, जुन कार्यक्रम सम्पन्नको लागि, सम्पन्न गर्नको लागि त जुन एउटा लागत चाहिन्छ, त्यसको लागि पनि फन्ड हामीले चाहिँ जुटाउन सकेनौँ, हामी चाहिँ किन भन्दाखेरि टिम्सबाट आउने पैसा चाहिँ पेमेन्ट चाहिँ पाउनुपर्छ भन्नेतिर मात्रै हामी लाग्यौँ, र हाम्रो कार्यकालमा पनि हामीले सोचे जस्तो पैसाहरू आउन सकेनौँ,
ती फाइनेन्सियल क्राइसिसको कारणले अथवा विभिन्न कारणले चाहिँ हामीले चाहिँ चाहे जति कुराहरू गर्न सकेनौँ, तर पनि नीतिगत कुरामा चाहिँ अहिले पनि ट्रानले विगत लामो वर्षौँदेखि उठाइरहेको मुद्दा नो ट्रेकिङ विदाउट गाइड अर पोर्टर विथ रजिस्टर्ड ट्रेकिङ कम्पनी भन्ने मुद्दालाई हामीले निरन्तर दिइरहेका छौँ. मन्त्रीज्यू पनि हामीलाई चाहिँ यो दुर्भाग्यवश मन्त्रीज्यू पनि बित्नुभयो होइन, उहाँ जहाँ जोसँग चाहिँ ठुलो भरोसा एउटा चाहिँ ट्रानसँग पनि अन्डरस्ट्यान्डिङ बनिसकेको थियो, उहाँले पनि एउटा चाहिँ जसरी एउटा बुढा मान्छेलाई चाहिँ लौरीको सहायता चाहिन्छ त्यसरी नै चाहिँ हरेक पर्यटकलाई चाहिँ एउटा चाहिँ गाइड अथवा पोर्टरको होइन एउटा भरिएको सहायता चाहिन्छ भनेर उहाँको त्यो खालको टाढालाई देख्ने बित्तिकै उहाँले त्यो कुरा चाहिँ जोड्नुहुन्थ्यो. त्यस पछाडि हामीलाई यो दुर्भाग्यवश भनौँ उहाँ पनि बित्नुभयो, त्यसपछि त्यो मुद्दा कसले उठाइदिने होइन, त्यस पछाडि अब सम्बन्धित निकायमा मन्त्रालयमा मन्त्रीज्यू पनि हुनुहुन्न, त्यो पछाडि विभिन्न कारण छ. तपाईँहरू चुनावमा जाँदाखेरि ठुलो ठुलो चाहिँ अब भाषण गर्नुहुन्छ, अब लामो लामो बुदामा चाहिँ तपाईँहरूले आफ्नो एजेन्डा प्रस्तुत गर्नुहुन्छ, म जित्यो भने यो गर्छु ऊ गर्छु भनेर चाहिँ राम्रै खर्च नि गर्नुहुन्छ चुनावको बेला. तर त्यो चाहिँ अब तपाईँहरूलाई मात्र होइन, जस्तो अहिले तपाईँहरू हुन्छ योभन्दा अगाडि पनि त्यो भएको छ, तर संस्थामा आइसकेपछि विभिन्न चाहिँ कारण देखाएर काम हुनै सकेन अब गर्न सकिएन भनेर अब त्यो भन्नुबाहेक अरू विकल्प छैन. खास टाइममा आएपछि काम गर्न नसक्नुको कारण कारक चाहिँ के रहेछ तपाईँले अनुभव गर्दाखेरि? अब यस्तो छ, अब खानको कार्यकाल 2 वर्ष हुन्छ होइन, अब 2 वर्षमा पनि मलाई त लाग्दैन कि टानले टान यो कार्य समितिले केही पनि गरेन भन्ने चाहिँ म चाहिँ स्वीकार्दिनँ. म आफै पनि त्यो कार्य समिति छु, हामी दिनरात लागि परेका छौँ. कस्तो हुन्छ भने रिजल्ट आएन भन्दैमा हामी चाहिँ सुतेर बस्ने भन्ने त हुँदैन. टान कार्य समिति सुतेको छैन, दिनरात जागेको छ होइन. विभिन्न हामीले ट्रेनिङहरू पनि उपलब्ध गराएका छौँ, जस्तो चुनावी खर्चहरू भनेको चाहिँ त्यो चाहिँ त्यो समयले यो आउने कार्य अहिले भर्खर भइरहेको कार्य समिति अथवा पूर्व कार्य समितिहरूले पनि हामी चुनावै लड्छौँ भनेका चाहिँ हुँदैनन्. त्यो चाहिँ बाध्यात्मक अब परिस्थितिमा होइन, अब विभिन्न कारणवश विभिन्न त्यहाँ चाहिँ त्यो माहौल क्रिएट गरिन्छ होइन, त्यो चाहिँ रोकिनुपर्छ भन्छु म चाहिँ. त्यो खर्च चाहिँ जुन चुनावीमा चाहिँ एउटा क्याम्पेनमा खर्च गरिन्छ त्यो बरु छ नि एउटा फन्ड बनाऊँ त्यही कार्य समितिले, र त्यो कार्य समिति रहन्जेल त्यही फन्डबाट चाहिँ केही समाजसेवा गरौँ, त्यही टानको थ्रुबाट केही कार्यक्रम गर्दा चाहिँ आगामी आउने नेतृत्वलाई चाहिँ म त्यो अब जस्तो गर्न चाहन्छु. 2 महिना छ तर अहिले बजारमा एक खालको प्रचार सुरु भइसक्यो होइन, त्यो प्रचार गर्ने निकाय त प्रचार त टानले गरेको भन्दा पनि होइन, उहाँहरू जो महत्त्वकाङ्क्षी बोक्नुहुन्छ होइन, टान कार्य समितिको नेतृत्वमा आउन चाहनुहुन्छ, उहाँहरूको क्याम्पेन होला अथवा चाहिँ होइन अब चाहिँ मिडियाले पनि समाचार बनाउने अथवा चाहिँ काम हो उहाँहरू गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो. तर त्यसको मतलब चाहिँ अहिलेको टान कार्य समितिले चुनावै हुनुपर्छ अथवा चुनावै गराउनुपर्छ भन्ने चाहिँ नेतृत्वलाई पनि के भन्छु भने सर्वसहमति बनाएर टानमा आउनुहोस्, त्यो चुनावी खर्चमा चाहिँ हुने पैसा चाहिँ टानको थ्रोबाट विभिन्न कार्यक्रमहरू गर्नुहोस्, टानलाई चाहिँ माथि लग्नुहोस् भन्छु म पनि. म आफू पनि पर्सनल्ली म त एउटा चाहिँ टानको एउटा कार्य समितिको एउटा चाहिँ एउटा हिस्सा मात्रै हो, एउटा कार्य समितिको सदस्य हो मैले एज अ सदस्यको रूपले. मैले व्यक्तिगत धारणा व्यक्त गर्नुपर्दाखेरि चाहिँ त्यो हामीले जुन चुनावी क्याम्पेनमा हामीले खर्च गऱ्यौँ त्यो पैसा चाहिँ हामीले लिएर आएर त्यो फन्ड चाहिँ हामीले टानको थ्रोबाट हामीले केही दिनु पर्थ्यो, त्यो खर्च चाहिँ बेकार थियो भन्ने चाहिँ मलाई पनि लाग्छ. र आगामी आउने नेतृत्वले चाहिँ त्यो हुनु हुँदैन, सर्वसहमति बनाएर नयाँ कार्य समिति आउनुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो. यो संस्था यो चाहिँ यो व्यवसायिक सङ्घ संस्थामा पोलिटिकल्ली अब त्यो चाहिँ एउटा चुनावी रणनीति बनाइन्छ त्यो चाहिँ त्यो आगामी दिनमा नहोस् भन्ने नै म चाहन्छु. तपाईँ सदस्यसँगै मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ होइन, तपाईँहरूको कार्यकालमा पर्यटन प्रवर्धन विकास अथवा टानले अगाडि बढाएको योजनामा मिडियाको भूमिका, मिडियाको चाहिँ सहयोग समन्वय सहकार्य कस्तो रह्यो त्यो तपाईँ? यस्तो छ, मैले सोचेँ भन्दा मेरो मैले जति पनि म मिडियाको डिपार्टमेन्ट मैले सम्हालिसकेपछि म यो मिडिया डिपार्टमेन्टमा भन्दा पनि मेरो अन्तर्राष्ट्रिय प्रमोसन डिपार्टमेन्ट मेरो चाहिँ एकदमै लगाव झुकाव अथवा चाहिँ इन्ट्रेस्ट मैले चाहिँ कार्य समिति पेस गरेको थिएँ. विभिन्न यो कमिटीहरू बनाउँदै जाँदाखेरि डिपार्टमेन्ट फर्मेसन गर्दै जाँदाखेरि मैले चाहिँ यो म चाहिँ भाग्यमानी ठान्दछु मैले मिडिया डिपार्टमेन्ट पाएँ होइन. मैले चाहिँ मैले डिपार्टमेन्ट पाउँदै गर्दाखेरि मैले चाहिँ मेरो अन्त ध्यान केन्द्रित नगरिकन मैले चाहिँ यही डिपार्टमेन्टमा मात्रै चाहिँ म चाहिँ यो 2 वर्ष मैले चाहिँ केन्द्रित भएर बिताएँ. यो बिचमा चाहिँ मेरो मिडियाका साथीहरू पत्रकार साथीहरू सम्पादकज्यूहरूले चाहिँ जुन एउटा भूमिका खेल्नुभएको छ सहकार्य गर्नुभएको छ यो चाहिँ मेरो मैले सोचेँ भन्दा एक्सपेक्ट गरेँ भन्दा मैले चाहिँ म आफूले चाहिँ त्यो बजारबाट अथवा बाहिरका मिडियाका साथीहरूले अथवा चाहिँ कार्य समितिले नै अथवा व्यवसायले नै देख्ने फिल गर्ने चाहिँ एउटा कुरा भयो. तर म आफूले चाहिँ मैले सोचेँ भन्दा राम्रो कोअर्डिनेसन भएको चाहिँ मैले महसुस गरेको छु र
मैले ठानमा मिडिया कोअर्डिनेटर भएर सम्हाल्दै गर्दाखेरि काम यसलाई चाहिँ अगाडि बढाउँदै गर्दाखेरि हामी जस्ता टान जस्ता विभिन्न सङ्घ संस्थाहरू नेपाल सरकार होइन सम्बन्धित सरकार निकायहरूले पनि जुन कुनै कार्यक्रमको आयोजना गरे पनि नेपालको चाहे त्यो माउन्टेन टुरिज्म प्रमोसनको होस् अथवा पदयात्रा प्रमोसनको होस् अथवा अन्य एडभान्स टुरिज्म प्रमोसनको होस् मिडियाको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ. किन भन्दाखेरि हामीले कार्यक्रम गर्छौँ होइन गन्तव्य यहाँनिर जस्तो सपोज इक्जाम्पल तपाईँले लिन सक्छ सूर्यचौर हाइकिङ गऱ्यो आज मात्रै हामीले चाहिँ छ नि भर्खरै चाहिँ चाहिँ जुगल हिमालमा फर्स्ट एक्सपिडिसन सम्पन्न भयो त्यसको पत्रकार सम्मेलन गरियो जो माया गुरुङज्यूहरूले चढ्नुभयो उहाँहरूले चढ्नु त भयो तर अब त्यसलाई प्रवर्धन गर्ने त मिडियाले नै हो नि चढेर त आउनुभयो तर त्यसलाई त दीर्घकालीन रूपमा चाहिँ प्रमोसन गर्ने त मिडियाले नै हो त्यसैले मिडियाको भूमिका त म चाहिँ मिडियाको भूमिका त म आफूले गुणगानै गर्न सक्दिनँ.